बेहुली बेहुला बनाउँछु भन्थी बहुन म पनि त्यस्तै हाँसो यहाँ बुटुटुटुटु हाँस्ने नि एक दिन बढी बाँचिन्छ अरे ल हाँस हाँस्नु पर्छ आमा अलि हो कति राम्रो देखियो हाँस्नु त खुसी हुनु त खुसी
25 वर्षको केटी। कति राम्रो देखिन्छ यसको छिटो बिहा होस् भन्दिनु। राम्रो बिहा गरे पार राम्री दुलै पाए पार देख्न पाउँदा के अरे मेरो आइ पुरा भइसक्यो छ गर्ने सेवा गर्ने बाबाले मम्मीलाई राम्रो सेवा गर्ने गर्नुपर्छ मम्मीहरूलाई ल पुरा हुने राम्रो घर धेरै हजुर आए भन्दा धेरै खुसीको दिनमा ल सेवा पुरा आइहोस् नाना दिन सबैलाई गर्ने ल पुरा आइ हुने राम्रो घर गर्ने गर्ने हजुर पुग्ने पुरा आइ हुने सेवा हुने सबैलाई घरको यति आशीर्वाद दिने औँसीमा कति लाग्ला हे बाबा रे विक्रमले आइरहनु भन्छ ल ल ल ल राम्रो राम्रो घरबार गरी भनेको मान्ने फर्स्ट बेसी होल फर्स्ट बोलाउँदाखेरि खत्म बाय बाय टाटा गुड बाय।